यसमा हामी अलिकति 5 अथवा 4 मार्क्समा सोधिने खालको क्वेशनहरुको सोलुसन गर्ने छ। अब क्वेशन यस्तो खालको छ, हामीले यस्तो क्वेशनको चाहिँ सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। फर्स्ट स्टेपमा हामी सोलुसन लेख्छौं र त्यसपछि हामी हियर लेखेर क्वेशनमा जे छ त्यही कुरा चाहिँ लेख्छौं। सो यसमा भनेको 1 प्लस रुट 48 छ, 75 प्लस 42 माइनस 72 माइनस 108 प्लस रुट 8 प्लस 2 छ। अब यस पछाडि हामी नेक्स्ट स्टेपमा इक्वल लेखेर चाहिँ अब यो भित्रको जुन रुट भित्रको भ्यालुहरूलाई चाहिँ हामीले अब टुक्र्याउने कोसिस गर्छौँ। अब टुक्र्याउँदाखेरि हामी के गर्छौँ भन्दाखेरि अब यहाँ साइडमा लेखेर पनि हामीले रफमा लेख्न सकिन्छ। जस्तो 48 हामी कसरी टुक्र्याउँछौँ भन्दाखेरि सजिलो तरिकाले जस्तो यहाँ चाहिँ 2 हुन्छ केही भएन भने, त्यसो भएको हुनाले हामीले कुनै समथिङको भ्यालु चाहिँ स्क्वायर आउने, समथिङको भ्यालु चाहिँ 2 आउने, पावर 2 आउने गरी चाहिँ हामी यसलाई टुक्र्याउँछौँ। भन्नुको मतलब अब हामीले यसलाई 2 डिभाइड गरेर पनि गर्न सकिन्छ। जस्तो यसो गर्दाखेरि अलिकति लेन्दी प्रोसेस हुन्छ, त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने यसलाई 3 डिभाइड गऱ्यो भने 16 हुन्छ। अब यो 16 भनेको तपाईँलाई थाहा छँदैछ, यो भनेको 4 स्क्वायर हुन्छ। सो अब हामीले 48 को ठाउँमा के लेख्न सकिन्छ भन्दाखेरि 4 स्क्वायर इन्टु 3 यसरी लेख्न सकिन्छ। 4 स्क्वायर भनेको 16 भइहाल्यो, 16 इन्टु 3 मल्टिप्लाई गर्दाखेरि चाहिँ 48 हुन्छ। सो अब 75 पनि हामी त्यही तरिकाले चाहिँ टुक्र्याउँछौँ। जस्तो 75 भनेको के हो भन्दाखेरि 5 अनि त्यसै गरी 25 हुन्छ। अब 25 भनेको 5 भन्दा पनि 3 हुन्छ। 25 हुन्छ, त्यसै गरी हामी यसलाई 5 मल्टिप्लाई गरेर अब 75 भनेको के हुने रहेछ त भन्दाखेरि 5 स्क्वायर इन्टु 3 हुने रहेछ। भनेपछि अब हामीले 75 ठाउँमा के लेख्न सकिन्छ भन्दाखेरि 5 स्क्वायर इन्टु 3 को रूपमा चाहिँ हामीले लेख्न सकिन्छ। प्लस त्यसै गरी भनेको 32 भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि 4 स्क्वायर इन्टु 2, 4 स्क्वायर भनेको 16 भइहाल्यो, 16 इन्टु 2 भनेको 32 हुन्छ। सो अब हामीले यसलाई 4 स्क्वायर इन्टु 2 को रूपमा लेख्न सकिन्छ। त्यसै गरी अब 72 भनेको के हो त भन्दाखेरि 72 भनेको 2 डिभाइड गर्दाखेरि 36 हुन्छ, यो भनेको 6 भइहाल्यो। अब 72 हामी 6 स्क्वायर इन्टु 2 को रूपमा चाहिँ लेख्न सकिन्छ, 6 स्क्वायर इन्टु 2 माइनस। अनि त्यसै गरी भनेको अब 108 हामी कसरी लेख्न सकिन्छ भन्दाखेरि 108 भनेको चाहिँ 36 इन्टु 3 हुन्छ, भनेको 6 स्क्वायर इन्टु 3 को रूपमा चाहिँ हामीले 108 लेख्न सकिन्छ। त्यसैले अब यहाँ हामी के लेख्ने भन्दाखेरि 6 स्क्वायर इन्टु 3 प्लस रुट 8 भनेको चाहिँ के हो त भन्दाखेरि 2 को पावर 2 अथवा 2 स्क्वायर इन्टु 2 को रूपमा लेख्न सकिन्छ, प्लस फाइनली 2 जस्ताको तस्तै हामी लेख्छौँ। अब यति लेखिसकेपछि अब हामी अब सजिलो हुन्छ, यो भनेको 1 प्लस यो 4 स्क्वायरबाट हाम्रो एउटा बाहिर 4 आउँछ, भित्र भनेको बाँकी रहेको 3 जस्ताको तस्तै हुन्छ। अब यसमा 5 बाहिर आउँछ, त्यसै गरी यो 3 यसरी लेख्ने, प्लस लेखिसकेपछि अब यो 4 स्क्वायरबाट हाम्रो 4 एउटा बाहिर आउँछ, 2 यसरी लेख्ने, माइनस 6 स्क्वायरबाट 6 बाहिर, 2 जस्ताको तस्तै, माइनस 6 स्क्वायरबाट 6 बाहिर, बाँकी रहेको 3 लेख्ने, त्यसै गरी प्लस 2 स्क्वायरबाट 2 बाहिर, 2 प्लस 2 जस्ताको तस्तै। त्यस पछाडि हामी फेरि इक्वल लेखेर 1 प्लस 4 रुट 3 जस्ताको तस्तै लेख्छौँ हामी। अब यस पछाडि हामीले के लेख्ने भन्दाखेरि अब पहिला रुट 3 एकै ठाउँमा राख्छौँ हामी, रुट 3 यहाँ पनि रुट 3 छ, भनेको अब 5 माइनस 6 कमन लिएर रुट 3 लेख्छौँ। त्यसै गरी अब यहाँ पनि प्लस 4, त्यसै गरी यहाँ माइनस 6, त्यसै गरी यहाँ प्लस 2, यसरी कमन लिन्छौँ र 2 रुट 2 त्यस्तै लेख्छौँ, बाँकी रहेको यो 2 जस्ताको तस्तै लेख्छौँ। अब माथिको भनेको हामी यो स्टेपमा जस्ताको तस्तै लेख्छौँ,
अब यसमा भनेको माइनस 1 हुन्छ अब 1 नलेख्दा नि हुन्छ रूट 3 हुन्छ यो भनेको के भयो त भन्दाखेरि 4 प्लस 2 भनेको 6 भइहाल्यो 6 माइनस 6 भनेको 0 अब यो रूट 2 क्यान्सल भइहाल्यो अब यो पुरै 0 को रूपमा चाहिँ हुन्छ हैन रूट 2 वाला हामी लेख्दैन किन भन्दा यो 0 भइसकेपछि अब फाइनली भनेको 2 यसरी लेख्छौं अब यसलाई अलिकति व्यवस्थित तरिकाले लेख्नु पर्दाखेरि 1 प्लस 4 रूट 3 हुन्छ 2 माइनस रूट 3 हुन्छ अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले तल यस यो साइडमा भनेको हामीले यसरी रूट यतिकै छोड्दैनौ सकेसम्म हामीले तल रूट चाहिँ हटाउने कोसिस गर्छौ अब यसको लागि के गर्ने भन्दाखेरि मैले तपाईले यो भन्दा अगाडिको भिडियोमा पनि बताइसकेका छ कि साइन चेन्ज गरेर हामीले तल माथि चाहिँ मल्टिप्लाई गर्छौ भन्या छ अब यहाँ माइनस भएको हुनाले यहाँ प्लस लेख्छौ हामी 2 प्लस रूट 3 अब यसो गर्दाखेरि अब हामी के गर्छौ भन्दाखेरि यो 1 ले यो दुईटा एक आपसमा हामी मल्टिप्लाई गर्छौ यो 1 ले यो 2 लाई मल्टिप्लाई गर्दाखेरि 1 * 2 + 1 * रूट 3 + यो 4 रूट 3 ले हामी यो 2 लाई मल्टिप्लाई गर्दाखेरि 8 हुन्छ रूट 3 जस्ताक तस्तै + 4 जस्ताक तस्तै अनि त्यसैगरी रूट 3 * रूट 3 अब तल भनेको a + b a - b भएको हुनाले यो a स्क्वायर - b स्क्वायर को फर्ममा हुन्छ a स्क्वायर भनेको हाम्रो अगाडिको 2 माइनस बी स्क्वायर भनेको रूट 3 को पछाडीको स्क्वायर हुन्छ सो अब यसमा भनेको 1 * 2 भनेको तपाईलाई थाहा छ त चाहिँ सिम्पल 2 भइहाल्छ प्लस रूट 3 यो भनेको 8 रूट 3 प्लस 4 * यो भनेको रूट 3 * रूट 3 भनेको 3 मात्र हुन्छ अब 2 स्क्वायर भनेको 4 भइहाल्यो माइनस रूट 3 को स्क्वायर भनेको चाहिँ 3 हुन्छ यो रूट हट्छ अब यसमा भनेको 4 3 12 हुन्छ 12 2 भनेको 14 भइहाल्यो प्लस 8 रूट 3 या रूट 3 भएको हुनाले 9 रूट 3 हुन्छ यो भनेको 1 हुन्छ नलेखिने हुन्छ सो फाइनली हामीले यो भन्दा सिम्प्लिफाई गर्न चाहिँ सक्दैन यो त्यसैले हामीले यसैलाई चाहिँ के यसै आन्सरको रूपमा चाहिँ यसरी लेख्न सक्छौ सो यस्तो खालको क्वेशनमा हामीले भुल्न नहुने कुरा भनेको यो जुन भ्यालुहरु हुन्छ त्यो भ्यालुलाई चाहिँ हामीले टुक्र्याउनु पर्यो पहिला हामीलाई सुहाउँदो तरिकाले यसरी टुक्र्याइसकेपछि हामीले इजीली यसको चाहिँ फाइनली आन्सर निकाल्न सकिन्छ सो धेरै क्वेशनहरु तपाईले प्र्याक्टिस गरिसकेपछि यस्तो क्वेशन चाहिँ अलि सजिलो हुन्छ तपाईलाई सो नम्बर 1 पछाडि म तपाईलाई नम्बर 2 मा यस्तै अलिकति कम्प्लेक्स खालको क्वेशन गर्छु यो क्वेशन चाहिँ यो अगाडिको भन्दा अलिकति सजिलो नै छ रूट 5 प्लस रूट 3 रूट 5 माइनस रूट 3 छ त्यसैगरी प्लस रूट 5 माइनस रूट 3 5 प्लस रूट 3 छ अब यसमा हामी फर्स्ट स्टेपमा भनेको सोलुसन लेख्छौ हियर लेखेर क्वेशनमा जे छ त्यही कुरा लेख्छौ हामी रूट 5 प्लस रूट 3 रूट 5 माइनस रूट 3 प्लस रूट 5 माइनस रूट 3 रूट 5 प्लस रूट 3 अब यसलाई हामीले फर्दर कसरी गर्ने भन्दाखेरि यो दुई तरिकाले गर्न सकिन्छ जस्तो हामीले यतिबाट नै यहाँ एलसीएम लिएर पनि गर्न सकिन्छ हैन त्यसमा केही फरक पर्दैन तर हामीले यही पार्टलाई चाहिँ हामी जस्तो यो भन्दा अगाडि गरेको थियो जस्तो साइन चेन्ज गरेर तलमाथि मल्टिप्लाई गर्ने कुराहरु हो त्यसरी पनि गर्न सकिन्छ म त्यही तरिका अपनाएर गर्छु जस्तो रूट 5 प्लस रूट 3 और रूट 5 माइनस रूट 3 अब तलमाथि के गर्छु भन्दा यहाँ माइनस भएको हुनाले हामी तलमाथि प्लस ले रूट 5 रूट 3 ले चाहिँ यसरी मल्टिप्लाई गर्छौ रूट 5 प्लस रूट 3 त्यसैगरी प्लस भनेको यहाँ पनि त्यही गर्छु 5 माइनस रूट 3 रूट 5 प्लस रूट 3 छ अब यहाँ के छ त भन्दा कि यहाँ प्लस भएको हुनाले तलमाथि हामी के गर्छौ माइनस ले चाहिँ मल्टिप्लाई गर्छौ भनेको रूट 5 माइनस रूट 3 अब यसरी मल्टिप्लाई गरिसकेपछि
अब यसमा हामी के गर्छौ भन्दाखेरि यो रूट फाइव प्लस रूट थ्री यहाँ पनि रूट फाइव प्लस रूट थ्री यहाँ रूट फाइव प्लस रूट थ्री भएको हुनाले यसलाई हामीले एज अ रूट फाइव प्लस रूट थ्री को होल स्क्वायर को रूपमा लेखिन्छ अब यहाँ ए प्लस बी ए माइनस बी भएको हुनाले तपाईँलाई थाहा छँदैछ यो भनेको ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला हो भनेर त्यसैले अब हामी रूट फाइव को होल स्क्वायर माइनस रूट थ्री को होल स्क्वायर को रूपमा चाहिँ एक्सप्रेस गर्छौँ यसरी अब त्यसै गरी सेम कन्डिसन यहाँ पनि एप्लाई हुन्छ रूट फाइव माइनस रूट थ्री को होल स्क्वायर अनि त्यसै गरी हाम्रो रूट फाइव होल स्क्वायर माइनस रूट थ्री को होल स्क्वायर अब यसमा गइसकेपछि अब हामीले ए प्लस बी को होल स्क्वायर को रूपमा चाहिँ यसलाई लेख्न सकिन्छ ए प्लस बी को होल स्क्वायर भनेको ए स्क्वायर भनेको रूट फाइव को स्क्वायर प्लस टू ए भनेको फाइव बी भनेको थ्री प्लस रूट थ्री को होल स्क्वायर अब यो भनेको रूट फाइव को स्क्वायर भनेको हाम्रो रूट क्यान्सल हुन्छ फाइव माइनस थ्री हुन्छ प्लस रूट फाइव स्क्वायर माइनस टू फाइव डट थ्री प्लस रूट थ्री होल स्क्वायर यसरी लेख्छौँ अब यहाँ भनेको फाइव माइनस थ्री जस्ता तस्तै हुन्छ सो अब यसमा हामी के गर्छौँ भन्दाखेरि रुट फाइव को होल स्क्वायर भनेको चाहिँ हाम्रो फाइभ हुन्छ रुट क्यान्सल हुन्छ अब त्यसै गरी प्लस टू यहाँ फाइभ छ यहाँ थ्री छ अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ फिफ्टिन यसरी लेख्न सक्छौँ प्लस यो भनेको थ्री भइहाल्यो अब यो भनेको टू हुन्छ प्लस सेम कुरा यहाँ पनि फाइभ हुन्छ माइनस टू यो भनेको फिफ्टिन हुन्छ प्लस थ्री हुन्छ यो भनेको टू हुन्छ अब यसमा फाइभ र थ्री जोड्दाखेरि एट हुन्छ प्लस टू फिफ्टिन हुन्छ डिभाइड टू प्लस फाइभ र थ्री जोड्दाखेरि एट हुन्छ माइनस टू फिफ्टिन डिभाइड एट भइहाल्यो अब सरी एट टू लेख्नुपर्ने कहिलेकाहीँ यस्तै हुन्छ अब एलसिएम तपाईँले टू लिनुहोस् अब यहाँ जे छ त्यही मात्र लेख्नुहोस् किन भन्दाखेरि टू टू छ टू फिफ्टिन प्लस एट माइनस टू फिफ्टिन अब यसमा यो माइनस यो प्लस भएको हुनाले क्यान्सल हुन्छ एट एट भनेको सिक्सटिन भइहाल्यो डिभाइड टू इक्वल टू यो एट हुन्छ यो नै हाम्रो एन्सर भयो सो यो तरिका अपनाएर चाहिँ तपाईँले यस्तो खालको क्वेसनहरू गर्न सक्नुहुन्छ जस्तो मैले अघि भनेको चाहिँ कस्तो थियो भन्दाखेरि यो र यसलाई चाहिँ यो पार्टको यो दुईवटालाई चाहिँ हामीले एलसिएम लिएर नै गर्न सकिन्छ भनेको थियो त्यो तरिका अपनाएर पनि तपाईँले गर्न सक्नुहुन्छ फाइनल्ली एन्सर आउने भनेको त्यही एट नै हो नम्बर टू पछाडि अलिकति यस्तै यस्तै खालको नम्बर थ्रीमा म तपाईँलाई अर्को क्वेसन गराउँछु नम्बर थ्रीमा भनेको रुट ए स्क्वायर माइनस वान माइनस रुट ए स्क्वायर माइनस वान यो चाहिँ प्लस त्यसै गरी रुट ए स्क्वायर प्लस वान प्लस ए स्क्वायर माइनस वान अब यस्तो खालको क्वेसन छ भने अब हामीले कसरी गर्ने भन्दाखेरि एकदमै सिम्पल छ यो पनि हामी पहिला बेसिक स्टेप फलो गर्छौँ हियर लेखेर क्वेसनमा जे छ त्यही कुरा लेख्छौँ ए स्क्वायर प्लस वान माइनस ए स्क्वायर माइनस वान ए स्क्वायर प्लस वान प्लस ए स्क्वायर माइनस वान अब यसलाई हामी के गर्ने भन्दाखेरि इक्वल टू लेखेर पहिलो स्टेपमा जे छ त्यही लेखौँ ए स्क्वायर प्लस वान माइनस ए स्क्वायर माइनस वान ए स्क्वायर प्लस वान प्लस ए स्क्वायर माइनस वान अब के गर्ने भन्दाखेरि अब हामीले योभन्दा अगाडि के गरेको थियो भन्दाखेरि साइन चेन्ज गरेर चाहिँ हामीले तलमाथि मल्टिप्लाई गर्थ्यौँ भनेपछि यहाँ पनि हामी त्यही कुरा चाहिँ फलो गर्छौँ भनेपछि अब यहाँ के गर्ने भन्दाखेरि रुट ए स्क्वायर प्लस वान प्लस छ यहाँ यहाँ भनेको माइनस ए स्क्वायर माइनस वान
त्यसैगरी a स्क्वायर प्लस 1 माइनस a स्क्वायर माइनस 1 हुन्छ अब त्यस पछाडी हामीले के गर्ने भन्दाखेरि पहिलाको जस्तै हामी स्टेप्सहरु चाहिँ फलो गर्छौ जस्तै यहाँ के छ त भन्दाखेरि a स्क्वायर प्लस रुट a स्क्वायर प्लस 1 माइनस रुट a स्क्वायर माइनस 1 छ भनेपछि यहाँ पनि त्यही कुरा छ अब हामी यसलाई के गर्छौ भन्दाखेरि a स्क्वायर प्लस 1 माइनस a स्क्वायर माइनस 1 को होल स्क्वायर यसरी लेख्छौ अब यसमा भनेको a स्क्वायर माइनस b स्क्वायर को फर्ममा चाहिँ लेख्छौ यो एज अ a को रूपमा यो एज अ b को रूपमा चाहिँ हामी लेख्छौ अब a स्क्वायर भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि रुट a स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस b भनेको a स्क्वायर माइनस 1 को होल स्क्वायर यसरी हामी लेख्छौ अब यहाँ लेख्दाखेरि अब यो भनेको a माइनस b को होल स्क्वायर को रूपमा चाहिँ भएको छ यो a माइनस b को होल स्क्वायर भनेको तपाईले थाहा छदै छ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर हुन्छ भनेर सो अब a स्क्वायर भनेको हाम्रो के भयो त भन्दाखेरि अगाडिको पार्ट भनेको a स्क्वायर प्लस 1 को रूपमा चाहिँ आको छ a भनेको e स्क्वायर माइनस 2 a स्क्वायर प्लस 1 a स्क्वायर माइनस 1 प्लस a स्क्वायर माइनस 1 को होल स्क्वायर यसरी लेख्न सकिन्छ अब डिवाइड अब यहाँ भनेको जस्ताको जस्तै तपाईको सरी जस्ताको जस्तै भन्दा नि यो स्क्वायरले यो रुट क्यान्सल गर्छ भित्रको चाहिँ जस्ताको जस्तै लेख्नुस् तपाईले a स्क्वायर प्लस 1 यो माइनस अब a स्क्वायर माइनस 1 अब यो माइनस भएको हुनाले यो माइनसले चाहिँ पछि ब्र्याकेट खोल्नु पर्छ है त अब त्यसैगरी यो स्क्वायरले यो रुट क्यान्सल गर्छ भनेको a स्क्वायर प्लस 1 2 अब यो जस्ताक तस्तै लेख्नुस् a स्क्वायर प्लस 1 a स्क्वायर माइनस 1 प्लस a स्क्वायर माइनस 1 अब त्यसैगरी यो भनेको a स्क्वायर प्लस 1 माइनस a स्क्वायर माइनस 1 अब यसमा तपाईले के गर्नुस् भन्दाखेरि सरी यो प्लस हुन्छ यहाँ चाहिँ यो a स्क्वायर छ प्लस यो भनेको माइनस छ यसरी क्यान्सल हुन्छ अब यहाँ तपाईले हेर्दाखेरि यो भनेको माइनस 1 भो यो भनेको प्लस 1 यसरी क्यान्सल हुन्छ a स्क्वायर भनेको 2 a स्क्वायर हुन्छ माइनस 2 a स्क्वायर प्लस 1 a स्क्वायर माइनस 1 अब त्यसैगरी 1 प्लस 1 भनेको 2 हुन्छ अब यो 2 लाई तपाईले के गर्नुस् भन्दाखेरि अब क्यान्सल गराउनको निम्ति चाहिँ कन्डिसन छ भने भने चाहिँ माथि हाम्रो 2 तपाईले कमन लिन सक्नुहुन्छ a स्क्वायर माइनस a स्क्वायर प्लस 1 a स्क्वायर माइनस 1 यो भनेको 2 हुन्छ 2 जस्ट क्यान्सल हुन्छ अब फाइनली तपाईले के लेख्नुस् भन्दा a स्क्वायर माइनस a स्क्वायर प्लस 1 a स्क्वायर माइनस 1 अझ यसलाई पनि हामीले सिम्प्लिफाई गर्न मिल्ने कन्डिसन छ कि छैन भनेर तपाईले हेर्नु भयो भने जस्तो a स्क्वायर माइनस यहाँ पनि यो दुबैलाई चाहिँ हामीले एकै ठाउँमा चाहिँ राख्न मिल्छ भित्र भनेको a स्क्वायर प्लस 1 त्यसैगरी a स्क्वायर माइनस 1 को रूपमा यसरी लेख्न सकिन्छ भनेपछि a स्क्वायर माइनस अब यसलाई एज अ हामी के लेख्न सक्छौ भन्दाखेरि a स्क्वायर माइनस b स्क्वायर को फर्मुला तपाईलाई थाहा छदै छ बारम्बार हामीले युज गरेको फर्मुला यो भनेको a प्लस b a माइनस b भनेको अब a प्लस b a माइनस b को फर्ममा चाहिँ छ अब a को रूपमा के छ त भन्दाखेरि यहाँ a स्क्वायर छ भनेपछि अब a स्क्वायर को स्क्वायर माइनस 1 को स्क्वायर भनेको हामीले के लेख्न सक्छौ a को पावर 4 माइनस 1 यसरी लेख्न सक्छौ भनेपछि a को पावर 4 माइनस 1 अब फाइनली हामीले यसलाई चाहिँ एज अ आन्सर को रूपमा लेख्न सक्छौ सो यसरी अब यस्तो खालको क्वेशन आयो भने पनि तपाईले सजिलै तरिकाले चाहिँ सिम्प्लिफाई गर्न सक्नुहुन्छ